जस्तो यो विद्यार्थीकै कुरा गर्दै गर्दाखेरि यहाँ मगर सङ्घको यात्रामा आज नेतृत्वमा आउँदै गर्दाखेरि यहाँ मगर विद्यार्थीबाट नै सुरुवात गर्नुभयो र अहिले हामी यो आसन्न नेपाल मगर विद्यार्थी सङ्घको महाधिवेशनको पूर्व सन्ध्यामा रहेर हामी कुराकानी गरिराखेका छौँ। यो अवस्थामा त्यो विद्यार्थीलाई हाक्ने, विद्यार्थीलाई नेतृत्व गर्ने र विद्यार्थीहरूका गतिविधिहरूलाई अलिकति चलायमान गराउने भनौँ न, अहिलेको अवस्थामा कस्तो खालको नेतृत्व आउनुपर्छ र त्यसका लागि यहाँले विद्यार्थीको यो विशेष गरेर महाधिवेशनलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? सर्वप्रथम त मगर विद्यार्थी एउटा जागरुक सचेत एउटा चाहिँ समूह हो विद्यार्थी भनेको, र मगर विद्यार्थीमा लाग्ने विद्यार्थी करिब करिब चाहिँ ऊ चाहिँ प्लस टू पढिरहेको अथवा चाहिँ माध्यमिक शिक्षा पढिरहेको अथवा ब्याचलर पढिरहेको अथवा डिग्री पढिरहेको अथवा मास्टर एमफिल गरिरहेका विद्यार्थीहरू चाहिँ मगर विद्यार्थीसँग लाग्नु भएको छ। त्यस कारणले मगर विद्यार्थी एउटा सचेत मगर समाजभित्रको एउटा सचेत समूह हो। यो सचेत समूहले चाहिँ विवेकशील यात्रा चाहिँ तय गर्नुपर्छ र मार्ग चाहिँ विवेकशील मार्गमा चाहिँ आफ्नो पाइलाहरू अगाडि बढाउनुपर्छ। राजनीतिक पार्टीहरूले स्वाभाविक रूपमा चाहिँ मगर समाज र मैले अघि नै भने मगर समाज र समुदाय र मगर समाजका चाहिँ युवा शक्तिलाई चाहिँ दुरुपयोग गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने प्रयास गर्छन् नै कुनै पनि पार्टीले, जुनसुकै पार्टीले यो गर्छन्। तर आजको दिनमा मगर विद्यार्थी जस्तो सचेत र जागरुक समाजले अथवा त्यो चाहिँ समूहले चाहिँ हामी हुबहु चाहिँ पुरै चाहिँ राजनीतिक पार्टीको अन्धभक्त भएर लाग्न लाग्यो भने चाहिँ मगर विद्यार्थी सङ्घ र मगर विद्यार्थी सङ्घको साझा चाहिँ यसको चिनारी चाहिँ यसको चाहिँ स्खलित हुन्छ र यो चाहिँ सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ विशेष गरी अब यहाँहरूले महाधिवेशन गर्दै हुन्छ विद्यार्थी भाइ बहिनीहरूले, यहाँहरूलाई यो महाधिवेशनको अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र शुभकामना व्यक्त गर्दै गर्दा दुई चारवटा कुरा चाहिँ मगर सङ्घका केही रिजर्भेसनहरू छन् मगर विद्यार्थी सङ्घप्रति। खास गरी हिजोको दिनमा मगर विद्यार्थी सङ्घमा हामी लाग्दै गर्दाखेरि चाहिँ मगर सङ्घमा जाँदै गर्दाखेरि पनि विद्यार्थी भनेको चाहिँ यो आलाकाँचा हुन्छन्, केही पनि जान्दैनन्, बुझ्दैनन्, थाहा छैन भन्ने मगर सङ्घका मूल नेतृत्वबाट त्यो खालको व्यवहार हुन्थ्यो। तर आजको दिन त्यस्तो छैन। मगर विद्यार्थी सङ्घबाटै उत्पादन भएका चाहिँ हामी सिपाहीहरू चाहिँ मगर सङ्घको मूल नेतृत्वमा आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि हरेक विद्यार्थी चाहे चाहिँ अब 8-9 क्लास पढ्ने विद्यार्थी भन्नुहोस्, चाहे हाम्रो चाहिँ प्लस टू पढ्ने होस् तर ब्याचलर अथवा चाहिँ स्नातक पढ्ने हो अथवा स्नातकोत्तर अथवा डिग्री पढ्ने होस् अथवा त्यहाँभन्दा माथि पढ्ने विद्यार्थी, सबै विद्यार्थीसँग चाहिँ अहिलेको मगर सङ्घको नेतृत्व चाहिँ अन्तर्भूलन हुन सक्छ र चाहन्छ पनि। त्यस कारणले गर्दाखेरि चाहिँ मगर विद्यार्थी सङ्घमा लाग्ने अभियन्ताहरू, मगर विद्यार्थी सङ्घ लाग्ने नेता भाइ बहिनीहरूलाई चाहिँ एउटा आग्रह छ, तपाईँहरू चाहिँ राजनीतिक पार्टीमा क्रियाशील नहुनुहोस् त हामी भन्दैनौँ नै, तर मगर सङ्घको मूल जिम्मेवारीकरण गर्दै गर्दाखेरि चाहिँ अथवा मगर विद्यार्थी सङ्घको मूल जिम्मेवारीकरण गर्दै गर्दाखेरि तपाईँ राजनीतिक पार्टीको नेतृत्व गर्ने कि मगरहरूको चाहिँ मगर विद्यार्थीहरूको साझा नेतृत्व बनेर काम गर्ने भन्ने चाहिँ जो प्रश्न छ, त्यो प्रश्नको आजको दिनमा त्यो प्रश्नको उत्तर दिन सक्ने हैसियत क्षमता राख्नुहुन्छ तपाईँ मगर विद्यार्थी सङ्घको मूल नेतृत्वमा आउनुहोस्। यो सबैलाई हार्दिक आह्वान गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ, यो मूलधारमा हामी ल्याउन चाहन्छौँ तपाईँहरूलाई। होइन भने तपाईँ चाहिँ राजनीतिक पार्टी फर्स्ट सेकेन्ड मात्रै मेरो समुदाय हो भन्ने तपाईँहरूको चाहिँ यदि त्योबाट तपाईँ गाइडेड हुनुहुन्छ भने चाहिँ तपाईँ मगर विद्यार्थी सङ्घको मूल नेतृत्वमा नआउनुहोस्, यो हाम्रो आग्रह। आजको दिनमा हेर्नुभयो भने मगर विद्यार्थी सङ्घमा जो खालको गतिविधि भइरहेछ त्यसप्रति नेपाल मगर सङ्घको विमति छ, नेपाल मगर सङ्घको त्यसप्रति हाम्रो गम्भीर चासो छ। आजको दिनमा नेभी सङ्घ विद्यार्थीको ले लिड गरेको ठाउँमा चाहिँ नेभी सङ्घ विद्यार्थी मगर विद्यार्थी भन्दा अर्कोलाई चाहिँ तपाईँहरूले चाहिँ मगर विद्यार्थी सङ्घको चाहिँ नेतृत्वमा लिइरहनु भएको छ, अथवा अखिल जो को नेतृत्व गरिरहेको मगर विद्यार्थीले चाहिँ त्यहाँ आफ्नो त्यहाँ सङ्गठन बनाउने गर्दा मगर विद्यार्थी सङ्घ बनाउने गर्दाखेरि चाहिँ तपाईँले अखिलको विद्यार्थीभन्दा अर्को ल्याइरहनु भएको छैन। क्रान्तिकारीको विद्यार्थी सङ्गठनको नेतृत्व गरेर सङ्गठनमा चाहिँ त्यहाँ अर्को नेतृत्व बनाउनु पऱ्यो भने क्रान्तिकारीको चाहिँ मान्छेलाई ल्याइरहनु भएको छ। मैले तिनवटा मात्र कुरा गरेँ, अरू पार्टीको नै यही नै हो कुरा, अरू विद्यार्थी सङ्गठनको। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एउटा मगर विद्यार्थीले अर्को मगर विद्यार्थीलाई हेर्ने दृष्टिकोण चाहिँ पहिला यो हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन गर्नुहोस् पहिलो कुरा छ। अनि त्यसपछि मात्रै के हुन्छ भने तपाईँले चाहिँ नेभी सङ्घवाला विद्यार्थीहरूले, नेभी सङ्घमा आस्था राख्ने विद्यार्थीहरूले चाहिँ अखिलमा आस्था राख्ने विद्यार्थीलाई हेर्ने दृष्टिकोण चाहिँ बल्ल समान हुन्छ। होइन भने चाहिँ नेभी सङ्घले चाहिँ अखिललाई चाहिँ अखिल मात्रै देख्ने,
अखिलले चाहिँ क्रान्तिकारीलाई क्रान्तिकारी मात्र देख्ने, क्रान्तिकारीले निमिषङलाई निमिषङ मात्र देख्ने, त्यहाँ भित्र उसलाई मगर नदेख्ने जो खालको आम ट्रेन चाहिँ तपाईँहरूले बसाइरहनु भएको छ यो गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि सबै आम मगर विद्यार्थी साथीहरूलाई हार्दिक आग्रह र अनुरोध के गर्न चाहन्छु भने फर्स्ट मगर विद्यार्थी हुनु। त्यस कारणले गर्दाखेरि मैले मगर विद्यार्थीको साझा नेतृत्व भएर सबैलाई चाहिँ सबै खालका विद्यार्थीहरूलाई मैले चाहिँ समेट्न सक्छु, सबैको भावनालाई मैले प्रतिनिधित्व गर्न सक्छु, सबैको चाहिँ प्रतिबिम्बलाई चाहिँ मैले चाहिँ यसलाई आत्मसात गर्न सक्छु भन्ने खालको चाहिँ काम गर्न सक्नुहुन्छ। होइन भने तपाईँ चाहिँ फेरि कुनै एउटा विचार समूहको मात्रै अथवा एउटा कुनै विद्यार्थी सङ्गठनको मात्रै तपाईँ चाहिँ एउटा चाहिँ भरिया बनेर चाहिँ मगर विद्यार्थी सङ्घमा आउँदै हुनुहुन्छ, मगर विद्यार्थी सङ्घको मूल नेतृत्वमा आउने चाहिँ सोचमा लाग्नु भएको छ भने चाहिँ तपाईँ गलत गर्दै हुनुहुन्छ, कृपया यसो नगरिदिनुहोस्। यो मगर सङ्घको मूल घरको चाहिँ सन्देश हो। त्यस कारणले गर्दाखेरि चाहिँ मगर विद्यार्थी सङ्घलाई चाहिँ यसलाई चाहिँ साझा बनाऊ, मगर विद्यार्थीलाई यसलाई स्वच्छ रूपले अगाडि बढाउँ र विशेष गरेर मगर विद्यार्थी सङ्घमा आउने चाहिँ अध्यक्ष महासचिव पदमा आउने मुख्य अथवा अध्यक्ष पद महासचिव लगायतका विभिन्न प्रमुख पदमा आउने विद्यार्थीहरूले चाहिँ मैले दुई वर्ष कार्यकालमा मैले कुनै राजनीतिक पार्टीको सक्रिय जिम्मेवारी लिने छैन भन्ने एउटा बोल्ड कमिटमेन्ट गर्नुहोस्, बोल्ड सशक्त प्रतिबद्धता जाहेर गर्नुहोस् र त्यो त्यस्ता खालको मान्छे विद्यार्थीहरूलाई मात्रै यो मगर विद्यार्थी सङ्घमा स्वागत छ। होइन भने तपाईँ चाहिँ कुनै पार्टीको चाहिँ भरिया, कुनै विद्यार्थी सङ्घको भरिया, कुनै विचार समूहको भरिया मात्रै हुनुहुन्छ भने नेपाल मगर विद्यार्थी सङ्घमा नआउनुहोस्। यसले मगर विद्यार्थी सङ्घको इतिहास पनि यसलाई चाहिँ बर्बाद पार्छ र वर्तमानको सङ्गठनलाई यसले अस्त व्यस्त र ध्वस्त बनाउँछ। त्यस कारणले गर्दाखेरि यसलाई ध्वस्त बनाउने कि यसलाई समृद्ध बनाउने भने समृद्ध बनाउने तपाईँहरू सबै विचार समूहका विद्यार्थीहरू मगर विद्यार्थीहरू एकाकार भएर एकदिका भएर लाग्नुहोस्। यही आग्रह यही अनुरोध गर्न चाहन्छु र मगर विद्यार्थीहरूलाई सृजनशील, सचेत र साझा भावनाको साथमा लाग्नुहोस् भन्न चाहन्छु। अब अन्तमा केही सन्देशहरू छन्, छुटेका कुराहरू केही छन् भन्ने पर्ने कुराहरू छन् भने विशेष गरी चाहिँ यो टेलिभिजनबाट अथवा यो अन्तरबाट यहाँले ल्याउनु हो यसको लागि यहाँलाई धन्यवाद भन्न चाहन्छु। र आजको दिनमा मगरहरू चाहिँ हामी एउटै आजको दिनमा कोही थापा, कोही राणा, कोही आले, कोही पुन, कोही रोका, कोही गर्दी, कोही बुढा, कोही पुलामी अथवा कोही विभिन्न चाहिँ अब हामी थर उपथरहरू चाहिँ छौँ होला। यो चाहिँ त समय परिस्थिति अनुसार चाहिँ विकसित हुने क्रम नै हो, तर यो हुँदै गर्दाखेरि म फरक हुँ कि भन्ने खालको कसरी पनि सोचहरू चाहिँ कसैको चाहिँ योजनाहरू चाहिँ कसरी पनि नबनाइनुहोस् यो हाम्रो आग्रह हो। त्यस गरेर भाषाको हिसाबले मगर समाज र समुदायभित्र मगर ढुट, मगर खामपाङ, मगर काइके लगायतका तिनवटा भाषा छ। संस्कृतिको हिसाबले मगर समाजभित्र विविध संस्कृति, बहुलता संस्कृति छ। यी किसिमले मगर समाज र समुदाय चाहिँ विविधताले भरिपूर्ण भएको समुदाय हो। आजको दिनमा मगरले मगरलाई हेर्ने दृष्टिकोण चाहिँ म भन्दा ऊ मगर फरक छ, ऊभन्दा म फरक छु भन्ने भावना साथमा मगरसँग हामी लाग्यौँ भने चाहिँ हाम्रो एकता किमार्थ पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी सबैलाई भन्न चाहन्छौँ हामी फरक फरक देखिए तापनि चाहिँ हाम्रो इतिहास, हाम्रो पुर्खा, हामी सबै एउटै पुर्खाका सन्तरी भएको हुनाले हामी सबै एउटै वंशका चाहिँ हामी चाहिँ एउटै कुलका चाहिँ हामी चाहिँ सन्तति हौँ। त्यस कारणले गर्दाखेरि दाइले भाइलाई भाइ सम्झेर अथवा चाहिँ बुवाले चाहिँ छोरा सम्झेर, बाजेले नाति सम्झेर, र नातिले बाजे सम्झेर, छोराले बाउ अङ्कल काका सम्झेर, छोरीले आमा सम्झेर, अथवा छोरीले बुवा सम्झेर, बुवाले छोरी सम्झेर, अथवा बुहारीले चाहिँ सासु अथवा ससुरा सम्झेर, त्यस कारणले गर्दाखेरि यो भावनाको साथमा हामी सबै एक हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ पट्ट मगर काठ छान्ने भनिन्छ मगर ढुटमा, त्यो नारालाई हामी सार्थक बनाउनलाई त्यो नारा मात्रै सीमित भएर सम्भव छैन। यसमा चाहिँ तपाईँ सबै एकताबद्ध भएर लागौँ, एकले अर्कोलाई चाहिँ अब कमजोर देख्ने, एकले अर्कोलाई चाहिँ अब नराम्रो देख्ने, एकले अर्कोलाई विरोधी देख्ने त्यो सोच तपाईँको दिल दिमागमा छ भने आजको दिनमा चाहिँ त्यागौँ। सबैलाई आग्रह गर्न चाहन्छु दिमागमा अथवा चाहिँ तपाईँको चाहिँ मस्तिष्कमा चाहिँ समझदारी, कानमा जिम्मेवारी र मनमा चाहिँ इमान्दार भएर चाहिँ काम गरौँ, हामी गन्तव्यमा पुगिन्छ। सबैको भविष्य सुन्दर छ, यहाँ सबैको प्रगति उन्नतिको कामना गर्न चाहन्छु र धन्यवाद। मेझोर छोडले जेदौ सिमिङ फाउ मगर ओ हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्सक्राइब जात्न यानिस जिलो।
हटै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हटै स्योर जात्मा यानिस जिलो